इति श्री गणेशाय नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणलाई प्रणाम गर्दै साथै ज्ञान मार्ग टिभीको माध्यमद्वारा हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास भागवत कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ। आत्मदेवको घरमा सन्तान थिएनन्, सन्तानको इच्छा राख्नुभयो। अन्तत्वगत्वा सन्तान भई एउटाको नाम धुन्धुकारी राखियो, एउटाको नाम गोकर्ण राखियो। समय बित्दै गयो। त्यस पछाडि के भयो, सुरुवात गरौँ आजको कथा। कियत्कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। समय बित्दै जाँदा ती दुवै बढ्दै गए, ठुला हुँदै गए। तर गोकर्ण ज्ञानी बन्दै गए, धुन्धुकारी भने महाखल बन्यो, मूर्ख बन्यो। एक दिनको कुरा हो समादरणीय श्रद्धालु भक्तजन। एक पुत्र मात्रै यदि गुणवान छ भनेदेखि उसले 21 कुललाई तारिदिन्छ भनेर शास्त्रहरूले वर्णन गरेको छ। तर समादरणीय श्रद्धालु भक्तजनहरू, समय बित्दै गयो, दुवै बडो हुँदै गए, दुवै बढ्दै गए। समयको प्रभावले बढ्न कति पो समय लाग्दो रहेछ र। तर गोकर्ण धेरै ज्ञानी, भजन कीर्तन गर्ने, सत्सङ्गमा जाने, आफैमा आनन्दमा रहने खालको हुनुहुन्थ्यो गोकर्ण। धुन्धुकारी भने धेरैलाई सताउँथ्यो। हिंसक शस्त्रधारी च दिनान धानाम प्रपीडक। धुन्धुकारीले के गर्थ्यो अरे भने आमाको गुण आउँछ सज्जन। धेरै राम्रो कुरा छ, हजुरहरूले ध्यान दिएर सुन्नु होला है। सन्तानमा यदि संस्कार भएन भने त्यसको दोष आमालाई लाग्छ अरे सज्जन। त्यसको दोषी आमा हुन्छन्। यदि सन्तान मूर्ख भयो, सन्तानले पढेन, सन्तान ज्ञानी भएन भने त्यसको दोष बुवालाई लाग्छ अरे। धुन्धुली जस्ती थिइन्, धुन्धुकारी त्यस्तै भयो। धुन्धुली कस्ती थिइन् त भन्दा एक आपसमा झै झगडा गर्ने, लडाइँ गर्ने, अर्काको कुरा अर्कालाई सुनाउने, एक आपसमा लडाउने, भिडाउने काम गर्थिन् धुन्धुलीले। उनको घरमा जुन सन्तान जन्मियो धुन्धुकारी पनि यस्तै रहेछ। बच्चाहरूलाई जाने, चिमोट्ने, बच्चाहरूलाई पानीमा डुबाउने, जीवजन्तुहरूलाई मार्ने, जीवजन्तुहरूको हत्या हिंसा गर्ने, चाण्डालको जस्तो व्यवहार गर्ने, चोरी डकैती गर्ने, अरूलाई ढाँट्ने, फटाइ गर्ने, कुकर्म गर्ने, कुमार्गमा लाग्ने, सुमार्गमा कहिल्यै नजाने, राम्रो कुरा भन्नेवालालाई पिटिहाल्ने, चुटिहाल्ने, यस्तो स्वभावको भएछ। एक दिनको कुरा हो, मदिरा पान आदि इत्यादि खाने, साथी सङ्गीहरूसँग घुम्ने, नराम्रा व्यक्तिको सङ्गत गर्ने। यसरी घुम्दो रहेछ। यसरी घुम्दै जाँदा एक दिन पैसा सकिएछ आफूसँग भएको। उसले जहाँ घरबाट चोरी गर्थ्यो त्यो ठाउँमा पनि पैसा सकिएछ। सकिएपछि आफ्नो पिता आत्मदेवलाई गएर भन्यो धुन्धुकारीले, ए पिता, पैसा कहाँ राखेको छ, ल्याऊ मलाई। आत्मदेवले भन्नुभयो, भाइ कुन पैसाको कुरा गर्दैछस्? भएको जति पैसा त तैँले सकिस्, सबै लगिस्, कहाँ लगिस्, सबै पैसा समाप्त भएको छ, अहिले कुन पैसा माग्दैछस् त मलाई भनेर आत्मदेवले भन्नुभएको थियो। त्यति बेलै उसले यति दरो पिटो सज्जन आफ्नो पिताजीलाई एक झापड प्रहार गरेको थियो। त्यो धेरै पर गएर पिताजी लड्नुभयो। लडेपछि पिताजीले विचार गर्नुभयो, क्व तिष्ठामि क्व गच्छामि को मे दुःखम व्यपोहयेत् प्राणां त्यजामि दुःखेन हा कष्टम मम संस्थितम्। रुँदै हुनुहुन्छ। आत्मदेवको आँखाबाट आज पनि आँसु छ सज्जन। हिजो पनि आत्मदेवको आँखामा आँसु थियो, हजुरहरूले सुन्नु नै भयो। हिजो आँसु कुन कारणले थियो भने घरमा सन्तान थिएनन्, छोराछोरी नभएको कारणले गर्दा हिजोको दिन आँसु बगाएका थिए। आजको दिन आँसु बगाउँदै हुनुहुन्छ। छोराछोरी त छन्, तर छोराछोरी भएर पनि नभए जस्ता छन्। किनभने आज छोरो त छ, तर छोरो
छोरो भएन छोरो मोरो भएको छ, पुत्र पुत्र भएन पुत्र कुपुत्र भएको छ। हिजोको दिन पनि आत्मदेवजी महाराज मर्नको लागि भनेर घर छोडेर निस्कनु भएको थियो। कारण के थाहा छ हजुरहरूलाई? उहाँको घरमा सन्तान थिएनन्, त्यो कारणले गर्दा मर्न भनेर जानुभएको थियो। आज पनि मर्नको लागि जानु पर्यो भन्ने विचार गर्नुभयो। कुन कारणले भने घरमा छोरो त छ, तर घरमा भएको छोरो कुपुत्र भइदियो। कुपुत्रको साथमा समय बिताउन धेरै गाह्रो छ भनेर आत्मदेवले आँखाभरि आँसु पारेर प्राणाम त्यजामि दुखेन हा कष्टम मम संस्थितम, मलाई धेरै कष्ट पर्यो, मलाई धेरै आपत्ति पर्यो, धेरै विपत्ति पर्यो, अब म आफ्नो देहलाई त्याग्ने छु, अब म मेरो शरीरलाई त्याग्ने छु भनेर आत्मदेवजी महाराज जङ्गलतिर जान लाग्नु भएको थियो। रुँदै रुँदै हिँड्न लाग्दा त्यति बेलै सज्जन गोकर्णजी ज्ञानी आउनुभयो। अब हजुरहरूले याद गर्नुहोस्, हिजो मैले बताएको थिएँ धुन्धुली मन हो है, मनको परिणाम तत्काल देखिन्छ तर नराम्रो हुन्छ। बुद्धिको परिणाम धेरै पछि मिल्छ तर राम्रो हुन्छ। जो बुद्धि छ बुद्धिले राम्रै गर्छ, जो मन छ मनले नराम्रै ठाउँमा लान्छ। आज यहाँ के भइदियो भने आत्मदेव आँखाभरि आँसु पारेर रोइरहनु भएको छ। त्यति बेला गोकर्ण ज्ञानी व्यक्ति आउनुभयो। आएर भन्नुभयो, पिताजी हजुर किन रुनुहुन्छ? रुन छोड्नुहोस्, नरुनुहोस्, किनभने संसारमा सुखी कोही पनि छैन। केही न केही कारणले व्यक्ति दुखी नै छन्। कोही व्यवहार नचलेर दुखी छन्, कोही आहार नमिलेर दुखी छन्, कोही घर परिवारबाट दुखी छन्, कोही व्यापार नचलेर दुखी छन्, कोही व्यवहार नचलेर दुखी छन्। केही न केही कसै न कसै प्रकारबाट व्यक्ति दुखी नै छ। यो संसारको नाम नै दुःखालय हो। दुःखको घरमा सुख त पाइँदैन पिताजी। नचेन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तीन, न सुख इन्द्रलाई छ न सुख चक्रवर्तीलाई छ। सुख छ त केवल विरक्तहरूलाई छ, जो चाहिँ सन्त बनेर मनलाई पवित्र बनाएर भगवानको भजन हर्षण गर्छन्, उनीहरू सुखी छन्। बाँकी त दुनियाँमा देख्नै हो पिताजी, अर्को सुखी छ जस्तो लाग्छ, अर्कोले हेर्दा अर्कैलाई सुखी देख्छ, तर यो संसारमा सुखी कोही पनि छैन। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राज कहे महाराज सुखी, महाराज कहे सुख इंद्र को भारी, इंद्र कहे सुख ब्रह्म को भारी, ब्रह्म कहे सुख विष्णु को भारी। पर तुलसीदास विचार करे हरि भजन बिना सब जीव दुखारी। कस्तो राम्रो कुरा बताइएको छ यहाँ। एउटा गरिब व्यक्तिलाई सोध्नुहोस् गएर, भाइ को सुखी देख्छौ तिमीले भन्नुभयो भने त्यो गरिब व्यक्तिले भन्छ धनी मान्छे सुखी हुन्छ भनेर। त्यो धनी व्यक्तिलाई गएर सोध्नुहोस्, धनवान कहे सुख राजाको भारी। धनी व्यक्तिलाई सोध्ने हो भने म भन्दा धेरै सुखी राजा छ भन्छ अरे। राजालाई को सुखी छ भनेर सोध्ने हो भने महाराजा सुखी छन् भन्छन् अरे। महाराजलाई सोध्ने हो भने इन्द्र सुखी छन् भनेर भन्छन्। इन्द्रलाई सोध्ने हो भने ब्रह्म सुखी छन् भन्छन्। ब्रह्मालाई सोध्ने हो भनेदेखि विष्णु सुखी छन् भन्छन्। तर तुलसीदासलाई सोध्नुहोस् कि हरि भजन बिना सब जीव दुखारी। भगवानको नाम नजपिकन, भगवानको सत्संग नगरिकन, भगवानको पूजन नगरिकन, आराधना नगरिकन, ईश्वरको चिन्तन नगरिकन दुनियाँमा कुनै पनि जीव सुखी हुन सक्दैन पिताजी। त्यस कारणले गर्दा हजुर नरुनुहोस्। हजुरलाई दुःख परेको छ, आपत्ति परेको छ, विपत्ति परेको छ, म बुझ्छु। म तपाईलाई केही कुरा बताउँछु, त्यसलाई तपाईले अनुसरण गर्नुहोस् र आफ्नो जीवनलाई तपाईँ कल्याणतर्फ डोर्याउनुहोस्, कल्याणतर्फ लिएर जानुहोस् पिताजी। दुखी नहुनुहोस् है। दुःख कसैले कसैलाई दिएको हुँदैन, कर्मकै खेल हो दुःख भन्ने कुरा। सुख कसैले कसैलाई दिएको हुँदैन, आफैले गरेको कर्मद्वारा व्यक्तिले सुख र दुःख भोग्ने गर्छ। गोकर्णजीले बताउन लाग्नुभयो, पिताजीलाई सम्झाउनुहुन्छ, पिताजी मर्न भनेर नजानुहोस्। मर्नु नै समस्याको समाधान होइन। जीवनमा बाँचेर केही गर्न सकिन्छ। मानव देह जुन मिलेको छ, यो पवित्र देह, यो पावन देहद्वारा ईश्वरलाई जान्न सकिन्छ, भगवानलाई चिन्न सकिन्छ, यो दुनियाँ भवसागरबाट पार तर्न सकिन्छ पिताजी। त्यस कारणले गर्दा मर्न जाने भन्ने त कुरै नगर्नुहोस् हजुर। गोकर्ण उवाच, गोकर्णजीले भन्न लाग्नुभयो, देहे स्थिमां सरुधिरे भीमतीं त्यजत्वं, जाया सुतादिषु सदा ममतां विमुञ्च, पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं, वैराग्यराग
वैराग्य राग रसिको भव भक्ति निष्ठा। पिताजी, यो जुन देह देखिन्छ, यो जुन शरीर छ, यो शरीर नाशवान छ। कहिले यो शरीरको समाप्त हुन्छ थाहा हुँदैन। आफन्त, इष्टमित्र, घर परिवार, छोराछोरी, बन्धु बान्धव जति छन् यो शरीरका नाता हुन्। यो शरीर रहेसम्म हजुरलाई प्रेम गर्छन्। यो शरीरको मृत्यु भयो भने हजुरलाई कसैले सोध्नेवाला छैन, कसैले पुछ्नेवाला छैन। एउटा आफ्नै छोराले आफ्नो बुबाको शरीरलाई जलाउँछ किन भन्दा उसको प्रेम यो शरीरमा जबसम्म प्राण चल्छ तबसम्म मात्रै प्रेम हुन्छ। जबबाट यो शरीरमा प्राण चल्न छोड्छ त्यो दिनबाट उसले उसलाई प्रेम पूर्णतया गर्दैन, बिस्तारै बिस्तारै बिर्सँदै जान्छ। त्यस कारणले गर्दा मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान र मेरो श्रीमती भनेर मात्रै नबस्नुहोस्। भगवानलाई पनि भज्नुहोस्, ईश्वरलाई पनि भज्नुहोस्। एक पटक मिलेको मानव देहद्वारा ईश्वरलाई चिन्नुहोस्। पिताजी, पश्यानिसम जगदिदम क्षणभङ्गनिष्ठ। यो मानव देह त एउटा कर्कोलाको पातमा भएको पानी जस्तो हो, कति बेला फुट्छ थाहा हुँदैन। मान्छेहरू सबैले गरौँला भनिरहेका हुन्छन्, भोलि गरौँला भन्छन्, पर्सि गरौँला भन्छन्। काम भोलि गरौँला भनेर आफूले भोलिको लागि प्लानिङ बनाइरहेका हुन्छन्, तर भोलि आउन नपाई आजैको दिन पनि कतिको मृत्यु भएको छ। किनकि जिन्दगीको भरोसा छैन। कबीरदासले भन्नुभयो, काल करे सो आज कर, आज करे सो अब क्षण में प्रलय होएगी, बहुरी करोगी कब। भोलि गर्ने काम आजै गरौँ, आज गर्ने काम अहिले। जिन्दगीको छैन भरोसा, जिन्दगीको छैन भरोसा। आज हो कि भोलि हो, जीवनको एक क्षण एक पलको पनि भरोसा छैन। कसैले पनि छातीमा हात राखेर यो भन्न सक्दैन कि मैले एक शब्द बोलेँ दोस्रो शब्द पनि म बोल्न सक्छु भनेर। किनकि उसँग कुनै प्रमाणपत्र छैन कि भोलिसम्म बाँच्छु भन्ने। यो त अरूले दिएको हो, हाम्रो यो देह अरूले दिएको हो। कति बेला लिन्छन् त्यो उनैले लिन्छन् जो ईश्वरले दिनुभएको छ। त्यसको बदलामा ती ईश्वरलाई, ती भगवानलाई, ती परमात्मालाई धन्यवाद चाहिँ दिनुपर्छ। समादरणीय श्रद्धालु भक्तजन, पिताजी, जिन्दगीको भरोसा छैन। त्यस कारणले गर्दा धर्मको आचरण गर्नुहोस्, धर्मको अनुसरण गर्नुहोस्। धर्मम भजस्व सततम त्यज लोक धर्मान सेवस्व साधु पुरुषान् जहि काम तृष्णान्। धर्मम भजस्व सततम त्यज लोक धर्मान सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम्। अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। गोकर्णजीले आफ्नो पिता आत्मदेवलाई भन्नुहुन्छ, पिताजी, धर्मको अनुसरण गर्नुहोस्, धर्ममा लाग्नुहोस्, धार्मिक बन्नुहोस्, दया गर्नुहोस् कसैमाथि, केही दान दिनुहोस् कसैलाई, पवित्र रहनुहोस्, सदा सर्वदा सन्तहरूको सङ्गत गर्नुहोस्, लोक धर्मलाई त्यागिदिनुहोस्। मेरो केवल श्रीमान श्रीमती छोराछोरी मात्रै हुन् भन्ने भावनालाई त्यागिदिनुहोस् र सेवा गर्नुहोस्। सक्नुहुन्छ साधु महन्त महात्मा अमलात्मा विमलात्माहरूको सङ्गत गर्नुहोस्। काम तृष्णालाई त्यागिदिनुहोस्, तृष्णामा सधैँ जिन्दगी नबिताउनुहोस्। अन्यस्य दोष गुण चिन्तन मासु मुक्त्वा, अरूको दोष र गुणलाई विचार नगर्नुहोस्। आफू कस्तो छु भनेर हेर्नुहोस्, अरूलाई मात्रै जहिल्यै चियो चर्चा नगर्नुहोस्। आफू पनि हेर्नुहोस्, किनभने आफ्नो आङको भैँसी नदेख्नेले अर्काको आङको जुम्रो देखिरहेको हुन्छन्। यस्तो नबनौँ। आफ्नो आङमा भएको जुम्रोलाई पनि देखौँ, अरूको आङमा भएकोलाई पनि देख्न सक्नुभयो, तर पहिलो नम्बरमा आफू सुध्रिनुहोस्, आफू बन्नुहोस्। अरूको गल्ती, अरूको दोष, अरूको नराम्रो कुरालाई मात्रै विचार गरेर अरूको खिलाफ नबोल्नुहोस्। अन्यस्य दोष गुण चिन्तन मासु मुक्त्वा, अरूको दोष र गुणको बारेमा कुनै पनि चर्चा नगर्नुहोस्, चियो चर्चा नगर्नुहोस्। किनभने व्यक्ति जस्तो छ पिताजी, संसार उसले उस्तै देख्ने हो। एउटा म हजुरलाई कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। गौतम बुद्धका दुईजना शिष्यहरू रहेछन्। ती दुई शिष्यहरूमध्ये एउटा शिष्य मूर्ख रहेछ, एउटा शिष्य ज्ञानी रहेछन्। बुद्ध बस्ने ठाउँमा 100वटा घरको एउटा गाउँ रहेछ। जुन गाउँमा चाहिँ 100वटा घरहरू थिए,
ती 100 घरहरू भएको ठाउँमा एक दिन गौतम बुद्धले आफ्नो मूर्ख शिष्यलाई भन्नुभएछ, अरे भाइ, यो गाउँमा गएर तिमीले एउटा ज्ञानी व्यक्ति खोजेर ल्याऊ, एउटा विद्वान व्यक्ति खोजेर ल्याऊ, 1 महिनाको समय म तिम्रो लागि दिन्छु भनेर गौतम बुद्धले समय दिनुभएछ मूर्ख शिष्यलाई। मूर्ख शिष्य ज्ञानीको खोजी गर्नको लागि भनेर निस्के। 100 घरमा 1 महिनासम्म खोजी गरे। खोजी गरेर जब फर्किँदा रित्तै फर्किएका रहेछन्। तब गौतम बुद्धले सोध्नुभयो, बाबु रित्तै फर्केछौ त, के भयो? तब ती मूर्ख शिष्यले भने, गुरुजी 100 घरमा यो गाउँमा एउटा पनि ज्ञानी व्यक्ति रहेन रहेछ भने। त्यस पछाडि गौतम बुद्धले फेरि ज्ञानी शिष्यलाई बोलाउनु भयो। आएपछि ज्ञानीलाई गौतम बुद्धले भन्नुभयो, बाबु यही 100 घरमा तिमीले गएर एउटा मूर्ख व्यक्तिलाई खोजेर ल्याऊ त भनेर भन्नुभएछ। ज्ञानी व्यक्ति मूर्खको खोजीमा निस्के। 100 घर 1 महिनासम्म घुमे। त्यस पछाडि ती पनि रित्तै फर्किएछन्। हेर्नुहोस्, गौतम बुद्धले सोध्नुभयो, बाबु खोइ त व्यक्ति ल्यायौ, कोही मूर्ख भेट्यौ तिमीले? तब ज्ञानी शिष्यले भने, गुरुजी यो 100 घर मैले एकदमै ध्यान दिएर घुमेँ, ध्यान दिएर खोजेँ, तर यो 100 घरमा कोही पनि मूर्ख रहेन रहेछन् भने। आखिरी मूर्ख पनि त्यही गाउँमा गएको थियो ज्ञानी खोज्न, ज्ञानी पनि त्यही गाउँमा गएका थिए मूर्ख खोज्न। ज्ञानीले मूर्ख भेटेन, मूर्खले ज्ञानी भेटेन। यसको मतलब के हो त भन्दा, जो जस्तो छ उसले संसार त्यस्तै देख्छ। हरियो कलरको चस्मा लगाएर सेतो संसार देख्न खोज्नु हुँदैन। आफू जस्तो छ संसार उसले उस्तै देख्छ भनेर यहाँनेरि बताउनु भयो। गोकर्णजी महाराजले आत्मदेवलाई, पिताजी अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त्वा, अरूको दोष र गुणलाई विचार नगर्नुहोस्, आफूले राम्रो कार्य गर्नुहोस्, सत्सङ्ग गर्नुहोस्, भजन कीर्तन गर्नुहोस्, जीवन सार्थक हुनेछ। अर्को पनि कथा बताउँछु म हजुरलाई। जीवनमा अरूको दोषलाई मात्रै निहाल्नु हुँदैन भनेर यहाँ बताइयो। अरूको दोष देख्ने त धेरै भेटिन्छन्, दोष धेरैले देख्छन्, तर अरूको दोष नहेर्नु अरे सज्जन। आफू कस्तो छु भन्ने विषयमा चर्चा गर्न पाइयो, तर अरूको दोषलाई हेरेर, अरूलाई चाहिँ होच्याएर, अरूलाई बिगारेर मिल्नेवाला केही पनि छैन। एउटा कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् समादरणीय श्रद्धालु भक्तजन। एक समयको कुरा हो। एकजना ऋषि, एकजना साधु घुम्दै घुम्दै जङ्गलतिर जानुभएको रहेछ। जङ्गलमा के देख्नुभयो भने एउटा कुकुर रहेछ। कुकुर घुमिरहेको रहेछ। जब सन्तले कुकुरलाई देख्नुभयो, तब सन्तले कुकुरलाई भन्नुभयो, भाइ त इमान्दार पनि छस्, त वफादार पनि छस्, तर तेरो 3टा कमी छ भन्नुभएछ सन्तले। ध्यान दिनु है, राम्रो कथा छ। 3टा कमी छ भन्नुभएछ। कुकुरले सोध्यो, महाराज मेरो के कमी छ बताइदिनुहोस्। सन्तले भन्नुभयो, एउटा कमी त तिम्रो यो हो कि तिमीले भित्तामा पिसाब गर्छौ, जमिनमा सिधै पिसाब गर्दैनौ। अर्को कमी, राति सबैजना सुतेको बेला मध्यरातमा भुक्ने गर्छौ। अर्को कमी, जो माग्ने, मगन्ते, फोहोर उठाउने आदि इत्यादि हिँड्छन् उनीहरूलाई देखेर भुक्ने गर्छौ। यो 3टा चाहिँ तिम्रो अवगुण हो। अरू बाँकी सबै गुण छ तिम्रो। तिमी वफादार छौ, इमान्दार छौ, सबै कार्य गर्छौ। यो 3टा आफ्नो बानीलाई सुधार भनेर सन्तले भन्नुभएछ कुकुरलाई। कुकुरले जवाफ दियो, महाराज मेरो यो अवगुण होइन नि गुरुजी, यो त मेरो गुण हो। सन्तले सोध्नुभयो, कसरी गुण? कुकुरले जवाफ दियो, महाराज गुरुजी ध्यान दिनुहोस् है, जुन म भित्तामा पिसाब गर्छु यो किन गर्छु भने पृथ्वी एउटा आमा हुन्। पृथ्वीलाई माता भन्ने गरेका छौँ। माताको मुखमा, माताको शरीरमा सिधै म मलमूत्रलाई त्याग गरेर अपमान कहाँ गर्न सक्छु र? त्यस कारणले गर्दा म भित्तामा, दिवारमा पिसाब गर्छु। यो मेरो गुण हो। अर्को, राति मध्यरातमा भुकेर निन्द्रालाई बिगार्छौ भन्नुभयो। यो बिगारेको होइन गुरुजी, यो अरूको निद्रा मैले बिगारिदिएको होइन। मैले त यो भन्न चाहन्छु, मानव देह तिमीले धेरै जन्मको पुण्यको उदय भएपछि पाएको छौ। यत्तिकै नबिताऊ है, मानव जीवनलाई यत्तिकै समाप्त नपार, यत्तिकै नसक है। भगवानको भजन गर। दिउँसो गर्न लाज लाग्छ तिमीलाई, दिउँसो गर्न शरम लाग्छ भजन कीर्तन, राति उठेर भए पनि भगवानलाई सम्झ है भनेर म उसलाई बिउजाउने गर्छु।
तेस्रो कमी भिखारीहरू देख्दा किन भुक्छौ भनेर भन्नुभएको थियो। यिनीहरूलाई देख्दाखेरि म भुक्नु दोष होइन, यो पनि मेरो गुण हो। म भन्न चाहन्छु जोसँग माग्दैछौ ऊ पनि एक प्रकारको माग्ने नै हो। उसले अरूको अगाडि नमाग्ला ईश्वरको अगाडि गएर मागिरहेको हुन्छ। त्यस कारणले गर्दा किन उनीहरूसँग माग्छौ? जो धनी व्यक्तिले पनि, जो महान व्यक्तिले पनि जुन ईश्वरसँग माग्छन्, तिमी सिधै उनको चिन्तन गरेर उनको भजन गरेर उहाँसँग माग न भनेर सम्झाउने गर्छु भनेर यसरी बताए। सज्जन, जुन कुरोलाई हामीले दोष देखेका हुन्छौँ त्यो गुण पनि हुनसक्छ। एउटा व्यक्तिले एक तर्फबाट 9 देख्छ, अर्को व्यक्तिले 6 देखिरहेको हुन्छ। मेरै सही हो, मेरै गोरुको 12 टक्का भनेर बस्नु चाहिँ हुँदैन। अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त्वा, अरूको दोष र गुणमा विचार नगर्नु होला। गुणमा विचार गरेर अनुसरण गर्न सक्नुहुन्छ, तर दोषमा विचार नगर्नुहोस्। सेवा कथा रसम हो नितराम पिवत्वम, हर क्षण भगवानको कथा सुन्नुहोस्, भगवानको सत्सङ्ग गर्नुहोस्, भजन कीर्तन गर्नुहोस्। जीवन पवित्र हुनेछ, पावन हुनेछ, मुक्त हुनेछ जीवन। यसरी गोकर्णजीले आफ्नो पिताजीलाई सम्झाउनु भयो। त्यसपछि पिता आत्मदेवले श्रीकृष्णमापनियतम दशमस्य पाठात् श्रीमद्भागवत महापुराणको दशम स्कन्धलाई पाठ गर्दै गर्दै भगवानमा समाधिस्थ हुनुभयो। भन्दै अहिलेको कथालाई यहीँनेरि विराम। हामीलाई पुरा सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै नमन गर्दै म पनि हजुरहरू माझबाट बिदा हुन चाहन्छु। यदि ज्ञान मार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनु होला। र हामीले यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह दिन पनि नबिर्सनु होला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम नमः शिवाय।